नानी प्रवीण इज नो मोर वन भयो. त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ. मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो. त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि अहिले माइती सबै उजाड भयो. मेरो केही पनि छैन. मेरो दाईले धरती आइतबारै छोड्नु भएको. मेरो दाईको पोस्टमार्टमको लागि बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा लगिएको थियो. मैले मेरो दाईलाई नदेखेको डेढ वर्ष दुई वर्ष हुन लागिसकेको थियो. तिन वर्ष भएको थियो मैले भाइटिका लाउनु नपाएको मेरो दाईलाई. म मेरो दाईको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ. त टोली तयार भइसकेको छ यो घटनाको लागि, छानबिन गर्नको लागि भन्नुभएको छ. घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खाना मान्छौ भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो भनेर निस्केको मान्छे. भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाईलाई लास्ट भेटाउनु भएको छ. त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाई. उहाँहरूको कुरा अनुसार चाहिँ कोही दोषी छ भने उनीहरूले सजाय पाउँछ, पुलिस प्रशासनबाट गल्ती भएको छ भने पनि उहाँहरूलाई पनि हामीले कानुन बमोजिमको सजाय दिलाउँछौँ. तपाईँहरूको न्यायको लागि हामी छौँ. कान्छी तिमी कहाँ छौ? प्रवीणलाई त खोइ को केटाहरूले मारेर फालिदिएको छ अरे भन्ने टाइपको भोइसमेल गर्नुभयो मलाई. त्यसपछि मैले केही सोच्नै सकिनँ. त्यसलाई झल्झली मैले केही कुरा हेरिरहेको छु भने पनि त्यो कुरामा म कन्सन्ट्रेट गर्न सक्दिनँ कि मलाई झट्ट मेरो दाईको अनुहार आइहाल्छ. मलाई घरिघरि सपना जस्तो फिल हुन्छ कि मेरो दाई मरेकै हो त भन्ने टाइपको मैले सोचेर बसिरहन्छु कि मेरो दाई आउँछ भन्ने टाइपको मलाई फिल आउँछ कि घरिघरि. मेरो एउटै छोरा हो घरको. निवेदन दिँदा दिँदै पनि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएर उनीहरूलाई छोड्यो. जहिले मलाई फोन गर्थ्यो उसको अरू यहाँ अरू मान्छेहरूको मुखबाट सुन्दाखेरि पनि उसले अब त मलाई मेरो दिदी बहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छे, अब त बाउ आमालाई मैले जस्तो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो अरे सुन्नेले भन्दाखेरि. एकदमै निसासिएर यो एकदमै छटपटी भएर मरेको हो भन्ने टाइपको आयो. अनि रिपोर्ट आउँदाखेरि अब यस्तोमा कम्मरमा नङले कोतारे जस्तो छ, मेरो दाईको लुगाहरू सबै च्यातिएका छन्, भित्रको गन्जी पनि च्यातिएको छ, उसले लगाएको सर्ट पनि च्यातिएको छ, यहाँसम्म च्यातिएर आइपुगेको छ. अनि यहाँ घाँटीको यो पार्टदेखि यो पार्टसम्म एउटा लिगेचर मार्क पनि देखिएको छ अरे. अनि भायोलेन्स एस्पेसिया भनेको छ होइन, यस्तो यस्तो छ. त्यो भनेकै कि त उसलाई छातीमा अनि मुटुमा ब्लड पनि जमेको छ भनेको छ होइन, त्यो भनेको चाहिँ कि त उसलाई छातीमा एकदमै हेभी कुराले प्रेस गरेर त्यस्तो भएको हुनसक्छ, कि त उसको घाँटी थिचेर मार्न सकिएको हुन्छ, उसको युरिन पनि गएको छ. जुन दिन मेरो दाई मरेको त्यसैको एकैछिन अगाडि मात्र उसले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटिफुल भनेर. मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा, उसले कमेन्ट गरेको छ. त्योभन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो. मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग, मैले यहाँ ब्यालेन्सहरू पठाइदिइरहेको हुन्थ्यो. अरू त म धेरै आफू काम गरेको पैसाले आफैलाई पढ्न पुग्दैन, आफैलाई फीहरू पे गर्नुपर्छ. मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोक्या रहेछ भन्ने कुराहरू निस्केको थियो. एक बढिसकेको छ. अभद्र व्यवहारको मुद्दा चलाएर राख्यो. त्यसपछि उनीहरूलाई हामीले ज्यान मारेको मुद्दामा किटानी जाहेरी पनि दियौँ. त्यसपछि किन थुनिएन, किन इन्भेस्टिगेसन गरिएन? ठुलो भाइले त्यो कुरा सुन्दाखेरि पनि रुनुहुन्छ. मेरो छोराले आएर त्यति लास्ट भनेको रहेछ, लास्ट टाइम मलाई ढोगेको थियो अरे त्यतिखेर ठुलो बालाई भेट्दाखेरि, जुन दिन मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ ऊ घरबाट निस्केर. त्यो फोन हामीसँग छ, फोनको पासवर्ड पनि थाहा छ, हामीले म्यासेजहरू त्यस्तो केही भेट्छौँ कि भनेर सबै चेक गऱ्यौँ. त्यस्तो केही पनि छैन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो यताउति झै झगडा कसैसँग त्यस्तो केही पनि म्यासेज छैन. उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो. मैले पठाइदिन्थेँ जति भन्थ्यो, 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाईलाई पठाइदिन्थेँ. मम्मीलाई पनि भन्थे त्यति धेरै पढेको थिएन मेरो दाईले होइन, मलाई एकदमै माया लाग्थ्यो मलाई मेरो दाईको. जबकि ज्यान माराको मुद्दा र अभद्र व्यवहारसँग कुनै पनि रिलेटेड छैन त्यहाँनिर. त्यो आकाश र पताल हो, त्यो दुइटा घटनालाई मिक्स गरेर एउटा फाइलमा राख्न पनि मिल्दैन. मलाई एकदमै छटपट्टि भित्रबाट छटपट छटपट चाहिँ भइरहेको थियो. म अरू बेला 10-11 बजी नै सुतिसकेको हुन्थेँ. त्यो दिन मलाई निन्द्रै लागेको थिएन कि. पुलिसले लिएको बयान अनुसार चाहिँ त्यहाँनिर डिस्कस परेको भनेर पनि खुलाएका छन्. मामाको छोरीहरूले फोन बारम्बार गर्नुभएको थियो. मैले उठाउँदाखेरि नानी तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले केही कुराहरू सुन्यौ भन्ने टाइपको कुरा गर्नुभयो. त्यो शनिबार थियो, राति नै मारे के गरे थाहा छैन. आइतबार बिहान 10:30-11 बजीतिर लास्टलाई हस्पिटलमा भेट्नु भएको रहेछ मम्मीहरूले. त्यतिखेर छजना थियो क्यारे, छजना हजुर, उसँग भएका केटाहरू. उसले कहाँ बसेर खायो होइन, झै झगडा पनि भएको थियो भन्ने सुन्नमा आयो. खाएको ठाउँमा मासु खान मन छ मासु पकाउनु ल मम्मी भनेर त्यस्तो भनेर निस्केको अरे घरमा. अन्तिम फोन कल चाहिँ उहाँ 4 गते निस्कनु भयो. त्योभन्दा कति दिन अगाडि, कति घन्टा अगाडि, कहिले भएको थियो? नमस्कार, म यहाँकै गायिका सत्यकला राई. यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. ओके प्रिय दर्शक मानवहरू, यतिखेर हामीलाई सम्पूर्ण मिडिया मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ. गएको चार गते मात्रै प्रवीण बास्तुला जुन उहाँको घरदेखि निस्कनु भएको थियो आफ्नै कामले, र पाँच गति चाहिँ आफन्तले शङ्कास्पद रूपमा रहस्यमय मृत्यु भएको सब फेला परिसके पछाडि उहाँहरू चाहिँ यो अत्यन्तै शङ्कास्पद मृत्यु हो. उहाँको सबलाई चाहिँ विशेष गरेर न्याय दिलाउनको लागि थुप्रै ठाउँमा सम्बन्धित निकायहरूमा सरकारी वकिल कार्यालय विराटनगरदेखि लिएर इलाका प्रहरी कार्यालय मोरङदेखि लिएर थुप्रै ठाउँमा चाहिँ पुगिसक्नु भएको छ. तर अहिलेसम्म पनि यो घटनाको सत्य तथ्य के रहेछ भनेर चाहिँ बाहिरिसकेको अवस्था छैन. हामी एकदमै हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, देशमा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू दिन दुईगुणा, रात चौगुना बढिरहेको छ, तीव्र रूपमा बढिरहेको छ. र यो जुन घटनाले पनि, मोरुङको घटनाले यतिखेर अर्कै जुन मोड लिइरहेको छ, अर्कै रूप लिइरहेको छ, ताकि जो अत्यन्तै हिम्मतवाली जो प्रवीणको बहिनी हुनुहुन्छ सुदीक्षा बास्तुला, उहाँलाई हाम्रो सम्मान पनि छ, सद्भाव पनि छ, र सेलुट पनि गर्न चाहन्छौँ. साँच्चीकै नेपाली महिलाहरू, नेपाली चेलीहरूमा यो हिम्मत सबैसँग हुनुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ. र जो चाहिँ जसले अन्याय गरेको छ, जसले चाहिँ अत्याचार गरेको छ, जसले चाहिँ अपराध गरेको छ, ती अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर करेब ज्याप पार्नै पर्छ भन्ने हाम्रो पनि एकदमै जोरदारका साथ माग रहेको छ. र विशेष गरेर यतिखेर हामी मोरङबाट प्रस्तुत भइरहेका छौँ दर्शक मानवहरू. अब यो म थोरै सुदीक्षा बहिनीसँगै जोडिन चाहन्छु. जस्तो ठ्याक्कै चार गति निस्क्यौँ भन्ने कुरा रह्यो होइन, तपाईँहरूको हरेक माध्यम मार्फत हामीले थाहा पाएअनुसार के कामले, कति कामले उहाँ चाहिँ निस्कनु भएको थियो, कति बजेतिर निस्कनु भएको थियो, तपाईँ त्यतिखेर घरमै हुनुहुन्थ्यो, दाइसँग कतिखेर छुट्नुभयो? म चाहिँ पढाइको सिलसिलामा म अमेरिकाको टेक्सास फोर्ट वर्थमा बस्छु. म मेरो पढाइको सिलसिलाले गर्दा त्यहाँ बसेको लगभग अढाई वर्ष भयो होइन. मेरो पढाइ कम्प्लिट गरेर म नेपाली आउनेवाला मान्छे थिएँ. म नेपालमै आएर मम्मी, म अमेरिकामा धेरै अपर्च्युनिटीहरू त छन् तर नेपालमै बस्नुपर्छ, नेपालमै केही काम गर्नुपर्छ. मैले पढेँ, त्यो मैले जे पढिरहेको छु त्यसको ट्रेनिङको लागि नेपालमा कुनै इन्स्टिट्युटहरू थिएन. म पढिसकेर नेपालमा आएर म आफ्नै देशमा, चाहे त्यहाँ थोरै तलब होस् चाहे धेरै होस्, म जति जस्तो जे हुन्छ म आफ्नै देशमा आएर काम गर्छु भन्ने सोच बनाएर बसेको एउटा बसिरहेको थिएँ. त्यो दिन चाहिँ मम्मीहरूसँग मैले सोधेँ होइन, दाइको घटना भएको तिन दिनको दिन मात्र आइपुगेको मलाई राति अचानक. हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो, कतिखेर थाहा दियो घरबाट? घरबाट आइतबार भएको घटना हो. चार गते शनिबार थियो, राति नै मारे के गरे थाहा छैन. आइतबार बिहान 10:30-11 बजीतिर लास्टलाई हस्पिटलमा भेट्नु भएको रहेछ मम्मीहरूले. त्योभन्दा दुई घन्टा अगाडि मात्र मैले पार्ट टाइम काम पनि गर्छु होइन, कामबाट आएर मम्मी म कामबाट घर आएँ. अब राति थियो अमेरिकामा, यहाँनिर बिहानको समय थियो. म खाना खान्छु भनेर मेरो ठुली फुपू पनि आउनुभएको थियो. भिडियो कलमा कुरा गर्दै हाँस्दै रमाउँदै म खाएँ. खाइसकेपछि म सुत्न गएँ, भोलि बिहान मेरो कलेज छ, क्लास छ भनेर. मलाई एकदमै छटपट्टि भित्रबाट छटपट चाहिँ भइरहेको थियो. म अरू बेला 10:11 बजी नै सुतिसकेको हुन्थेँ. त्यो दिन मलाई निन्द्रै लागेको थिएन कि. मैले पछि मेरो फोन खोलेर हेरेँ. फोन खोलेर हेर्दाखेरि अचानक धुलाबारीबाट एकजना मेरो मिठुलो भएको छोरा हुनुहुन्छ. उहाँले, कान्छी तिमी कहाँ छौ, प्रवीणलाई त खोइ को को केटाहरूले मारेर फालिदिएको छ अरे भन्ने टाइपको भोइस मेल गर्नुभयो. मलाई त्यसपछि मैले केही सोच्नै सकिनँ. त्यसपछि मलाई अरूहरूतिर पनि बाट पनि दिदीहरूले, चिनेको दिदीहरू, मामाको छोरीहरूले फोन बारम्बार गर्नुभएको थियो. मैले उठाउँदाखेरि, नानी तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले केही कुराहरू सुन्यौ भन्ने टाइपको कुरा गर्नुभयो. दिदी मैले केही सुनेको छुइनँ, के भइरहेछ भनेर भने, प्रवीणको त मैले कस्तो नराम्रो खबर पो सुने त, ए सुनेको छैनौ, ठिकै छ भनेर राख्नुभयो. त्यसपछि मैले दादालाई फोन गरेँ. दादालाई फोन गर्दा दादा मलाई सबैजनाले फोन गरेर के सुनाउँदै हुन्छ के हो भनेपछि, नानी प्रवीण इज नो मोर भन्नुभयो. त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ. मेरो दाइको बिहा गर्ने कुरा चलिरहेको थियो. त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि, अहिले कोरोनाको कारणले गर्दा यस्तो छ, पिसिआर रिपोर्ट बनाउनु पर्छ फ्लाइटमा ट्राभल गर्नको लागि, त्यसको लागि पनि 24 आवर लाग्छ भनिरहेको थियो. मैले कहाँ चाहिँ गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो पिसिआरको रिपोर्ट निस्किन्छ मेरो भनेर एउटा ल्याब बल्ल बल्ल फेला पारेर 2-3 घन्टामा एक्स्ट्रा पैसा पे गरेर मैले रिपोर्ट तयार गर्न लागेँ. म रातारात आइतबार यस्तो घटना भएको, म बुधबार मङ्गलबार बेलुका 12:30 बजे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो. त्यसपछि राति त डोमेस्टिक फ्लाइटहरू कुनै पनि हुँदैन. म राति नै बिहानसम्म पनि म कुर्दिनँ भनेर राति नै गाडीमा म अराउन्ड 11 बजे बुधबार बिहान घरमा आइपुगेको.
Report the Hinopone, reporter, not the Hinopo socks or Gimon, so the heritage to keep on you, the inner manner, doctor go permission, ma'am, I hang out, they said it. Roya, Buza, Heri, Targo, the Miro, the Cossaric, the Gorbard, and Niscu, the one, Buza, Heri, Mamil, Biana, the Kimiro, the Chimegi, or Runan, so Dekne, Gorma, Bosta, Afno Luga, Ruduno, it's a bike, scooter, Usco, scooter, Toloto, scooter, or Safagoris, or Mommy, or Sanga, Ziski, the Haste, Golf Court, the Cotiramro, the Hidoriza, scooter, Pony, Safagor, the Heri, and Uta, and Afno Luga, Ruduera, and Wine, Wangor, Egdomit, Chitico, or Bosco Theory, Utesco Kate in Botari, Tours Anivala, Tio Garrizo, Tours and Travels, or Company, you know, this my Tours Anivala. आफ्नो लुगाहरु सबै प्याक गरेर झोला रेडी बनाएको थियो मम्मी कपालमा लाउने तेल सकिएको रहेछ तोरीको तेल दिनु न एकदम अर्गानिक हुन्छ भन्ने पाराले तेलहरु मागेर आफ्नो झोलामा सबै प्याक गरेर बसेको रहेछ हैन त्यसपछि अराउन्ड 2:30-3 बजे मेरो दाइ घरबाट निस्केको रहेछ घरबाट निस्किदा खेरि मम्मी मलाई मासु खाना मान्छ भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो भनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरुले अस्पतालमा भेटाउनु भएको छ के मेरो दाइलाई लास्ट भेटाउनु भएको छ त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाइ उसको अरु अरु मान्छेहरुको मुखबाट सुन्दाखेरि पनि उले अब त मलाई मेरो दिदीबहिनीहरुको केही टेन्सन छैन दिदीहरुको बहिनीको ब्याह भयो दिदीको ब्याह भयो उनीहरुको आफ्नो घर भयो मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ राम्रोसँग पढिराखेकी छ अब त बाउ आमालाई मैले जस्तो तसो गरेर पनि पाल्न सक्छु अब ब्याह गर्छु म पनि भन्नु त्यस्तो टाइपको कुरा गर्थ्यो अरे सुन्नेले भन्दाखेरि तपाईसँग अन्तिम फोन कल चाहिँ उहाँ 4 गते निस्कनु भयो त्यो भन्दा कति दिन अगाडि कति घण्टा अगाडि कहिले भएको थियो होला जुन दिन मेरो दाइ मरेको त्यसैको एकैछिन अगाडि मात्र उले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटीफुल भनेर मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा उले कमेन्ट गरेको छ त्यो भन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग मैले यहाँ ब्यालेन्सहरू पठाइदिरा हुन्थ्यो अरू त म धेरै आफू काम गरेको पैसाले आफैलाई पढ्न पुग्दैन आफैलाई फीहरू पे गर्नुपर्छ कहिलेकाहीँ घरमा पठाउँथे दादाले कहिलेकाहीँ अब उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन मलाई यस्तो खान मन छ मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो मैले पठाइदिन्थेँ जति भन्थ्यो 10,000-20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ मम्मीलाई पनि भन्थेँ उसले घरमा दाजुभाइ मात्र आफै भेला गरेर आफ्नै दाजुभाइ बसेर बर्थडे सेलिब्रेट गर्ने भन्थ्यो हुन्छ मम्मी घरमा गर्न लागेको छ दिनु के खान्छ सबै थोक दिनु भनेर मैले त्यस्तो भन्थेँ त्यति धेरै पढेको थिएन मेरो दाइले होइन मलाई एकदमै माया लाग्थ्यो मलाई मेरो दाइको मैले सोध्न चाहेको कुरा चाहिँ कतिको व्यवहारिक कुराहरू हुन्थ्यो उहाँ कतिको अब तनाव हुन्थ्यो एकदमै मलाई मिल्छ भने मलाई पनि अमेरिका बोला न केही समस्या छैन उसलाई आजसम्म कुनै एउटा त्यस्तो रोग पनि देखिएको छैन एकचोटि एक्सिडेन्ट परेको थियो मेरो दाइको एक्सिडेन्ट पर्दा यहाँ खुट्टाको एउटा खुट्टामा थोरै चोट लागेर एउटा स्टिल रड जस्तो हालेको थियो त्यो पनि निको भइसकेको थियो निकालिसकेको थियो अरू केही रोग छैन एकदमै हेल्दी आफै गाडी चलाउँथ्यो कहिलेकाहीँ कहिले टुरमा म्यानेजर भएर हिँड्थ्यो जस्तो यहाँहरूको चाहिँ अहिले केही शङ्का चाहिँ अरू व्यक्तिले नै मार्यो भन्ने कुरा छ होइन त्यतातर्फ मैले चाहिँ अलिकति त्यसको विश्लेषण किनभने कोही कसैसँग दुश्मन छ कोही कसैसँग केही समस्यामा हुनुहुन्छ भने त आफन्तसँग नजिकको बहिनीसँग केही कुराहरू सेयर गर्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ त्यो हिसाबले के कुराहरू तपाईँसँग सेयर गर्नुभएको थियो कसैसँग केही पनि दुश्मनी थिएन ऊ कहिले टेन्सनमा पनि थिएन ऊ त्यस्तो डिप्रेसनको बिरामी न केही उसमा रोग त्यस्तो केही पनि थिएन एकदमै हेल्दी मैले भने नि लुगासुगा धोएर आफ्नो बाइकहरू सफा गरेर पर्सि 2-3 दिन पछाडि ऊ टुरमा जानेवाला थियो खोइ कुन ठाउँ जानेवाला थियो अरे टुरमा कालिन्चोक टुरमा जानेवाला थियो अब म टुरमा जान्छु मेरो ठुलो बुवालाई पनि ठुलो मम्मीलाई चाहिँ लास्ट टाइम टुर जाँदाखेरि लिएर गएको रहेछ ठुलो भाइ यसपालि टुरमा जाँदाखेरि म तपाईँलाई लिएर जान्छु सबै घुमाउँछु जानुपर्छ ल भनेर पनि भनेको रहेछ ठुलो भाइले त्यो कुरा सुन्दाखेरि पनि रुनुहुन्छ मेरो छोराले आएर त्यति लास्ट भनेको रहेछ लास्ट टाइम मलाई ढोगेको थियो अरे त्यतिखेर ठुलो बालाई भेट्दाखेरि जुन दिन मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ ऊ घरबाट निस्केर
ठुलो बा ढोग गरे भनेर ढोगेको रहेछ मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोगेको रहेछ भन्ने कुराहरू निस्केको थियो एकदमै हेल्दी मान्छे 31 वर्षको जवान ऊ कुनै दुब्लो पातलो त्यो रोगहरू भएको जस्तो त्यस्तो मान्छे नै देखिँदैन थियो एकदमै हट्टाकट्टा मोटो मान्छे थियो उसलाई सानोतिनो त्यो मान्छेहरूले कुटेर मारौँला भनेर त सोच्दा पनि नसक्ने मान्छे थियो क्या त्यही त सुनिक छ बहिनी अब एकदम हामी पनि मर्माहित भएका छौँ एकदम भाव बिहोल बनेका छौँ होइन कुनै पनि किरा फट्याङ्ग्रा मरेका छैनन् मारिएका छैनन् मरेको या मारिएको मैले अघिदेखि भनिरहेको छु यसको सत्य तथ्य चाहिँ छानबिन हुनैपर्छ र सम्बन्धित निकाय जवाफदेही हुनुपर्छ र विशेष गरेर पुलिस प्रशासनले सूक्ष्म ढङ्गले चाहिँ आफ्नो अनुसन्धानलाई तीव्र पारेर यसलाई चाहिँ एकदमै सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने हाम्रो एकदमै गम्भीरतापूर्वक माग पनि रहेको छ भने अब केही न केही घटना को केही न केही रहस्य केही न केही कारण हुन्छ होइन जसको कारण चाहिँ यहाँहरू आफन्तको पीडित पक्ष हुनुहुन्छ अहिले अहिले जुन चाहिँ तपाईँहरू आफन्त हुनुहुन्छ होइन जो नाता गोटा सबैजना हुनुहुन्छ तपाईँहरूको चाहिँ शङ्का बढी से बढी अरू नै अरूले नै प्रहार गरेको भन्ने कुरा छ होइन अनुसन्धानबाट भोलि यसको तथ्य खुल्ला खुल्नुपर्छ भन्ने हाम्रो माग छ त्यो हुनको पछाडि केही न केही कारण हुन्छ के कारण थियो होला भन्ने चाहिँ अलिकति बढी चाहिँ बढी हाम्रो दर्शक श्रोताहरूले चाहिँ अब विश्वभरबाट देश विदेशबाट चाहिँ चासो र चिन्ता व्यक्त गरिराख्नुभएको छ जसले गर्दाखेरि अब अहिले तपाईँ यहाँ हुनुहुन्छ पुलुककै मान्छेले त्यतिकै त ढाल्नुहुन्न होइन केही न केही के कारण थियो होला प्रवीण बास्तोला जो चाहिँ लाउँ लाउँ खाउँ खाउँ उमेरमा बिहे पनि गर्न आँटेको होइन कि उहाँको चाहिँ त्यस्तै अब केही अब गर्लफ्रेन्डहरू पो केही जुद्यौ कि भन्ने कुरा पनि आउनसक्छ कतिपयको होइन के कारण थियो होला कि तपाईँलाई के लाग्छ त्यस्तो केही पनि छैन उसको फोन हामीसँग छ फोनको पासवर्ड पनि थाहा छ हामीले म्यासेजहरू त्यस्तो केही भेट्छौँ कि भनेर सबै चेक गऱ्यौँ त्यस्तो केही पनि छैन गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो यताउति झैझगडा कसैसँग त्यस्तो केही पनि म्यासेज छैन उसको जो व्यक्तिहरूले चाहिँ यसरी चाहिँ प्रहार गर्नुभयो होइन त्यो व्यक्तिहरूको के खाइदिएको थियो के बिगारिदिएको थियो होला जस्तो लाग्छ केही मलाई केही थाहा छैन मेरो दाइले कसैको खाने होइन आफूसँग छ भने बरु अरूलाई उसले दिन्थ्यो क्या उसले अरूको खाँदैन थियो त्यसरी उसले त्यो दिन घरबाट निस्किँदाखेरि टुरमा गएको गाडीको पैसा भाडा उठाउनु पर्ने थियो कता कता उठाएर 10-15 हजार रुपियाँ पनि उसको साथमा थियो होइन त्यतिखेर बोकेर हिँडेको थियो भोलिपल्ट हामीले उसको पर्स चाहिँ उसँग थियो तर पर्स पल्टाएर हेर्दा त्यहाँ 1 रुपियाँ पनि पैसा पनि थिएन होइन त्यो केही कारणले भयो कसरी भयो केही थाहा छैन र पोस्टमार्टमको रिपोर्ट कस्तो आयो भनेर तपाईँहरूलाई भनिदिन्छु पोस्टमार्टमको रिपोर्टमा चाहिँ एकदमै निसासिएर यो एकदमै छटपट्टि भएर मरेको हो भन्ने टाइपको आयो अनि रिपोर्ट आउँदाखेरि अब यस्तोमा कम्मरमा नङले कोतारे जस्तो छ मेरो दाइको लुगाहरू सबै च्यातिएका छन् भित्रको गन्जी पनि च्यातिएको छ उसले लगाएको सर्ट पनि च्यातिएको छ यहाँसम्म च्यातिएर आइपुगेको छ अनि यहाँ घाँटीको यो पार्टदेखि यो पार्टसम्म एउटा लिगेटर मार्क पनि देखिएको छ अरे अनि भायोलेन्स एस्पेसिया भनेको छ होइन यस्तो यस्तो छ त्यो भनेकै कि त उसलाई छातीमा अनि मुटुमा ब्लड पनि जमेको छ भनेको छ होइन त्यो भनेको चाहिँ कि त उसलाई छातीमा एकदमै हेभी कुराले प्रेस गरेर त्यस्तो भएको हुनसक्छ कि त उसको घाँटी थिचेर मार्न सकिएको हुन्छ उसको युरिन पनि गएको छ रिपोर्टले प्रत्यक्ष नै देखाइरहेको छ कि यस्तो यस्तो आएको छ रिपोर्टमा यस्तो यस्तो हुन सकेको हुन्छ यो घटनामा भन्दाखेरि पनि कसरी पनि अगाडि बढाउन खोज्नु भएन त्यो घटनामा संलग्नहरूलाई कतिजनालाई इन्भेस्टिगेसनको लागि लिएको छ र के गरिरहेको छ अहिले प्रशासनले इन्भेस्टिगेसनको लागि घटना भएकै दिन हामीले एउटा निवेदन दिएको थियौँ निवेदन दिँदा दिँदै पनि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएर उनीहरूलाई छोड्यो अभद्र व्यवहार भनेको एउटा सामान्य गल्ती गरेको व्यवहार तर ज्यान मारेको छ मान्छे सामान्य गल्ती गरेको भनेर अभद्र व्यवहारको मुद्दामा चलाएर उनीहरूलाई थुनियो 21 दिन तपाईँले उजुरी दिनुभयो त्यतिखेर 6 जना थियो क्यारे 6 जना हजुर उसँग भएका केटाहरू उसले कहाँ बसेर खायो होइन झैझगडा पनि भएको थियो भन्ने सुन्नमा आयो खाएको ठाउँमा मेरो दाइलाई चाहिँ 2 जना मिलेर जङ्गेर हात लाग्न खोज्दै हुनुहुन्थ्यो अरे मेरो दाइप्रति होइन त्यस्तो पनि भएको थियो अरे अनि जहाँ गएर बस्यो त्यो घरको मान्छे पनि अब भुपु प्रहरी सैनिक हुनुहुँदो रहेछ हजुरलाई अलिकति रोकेँ जुन कारण मैले अघि खोतल्दै थिएँ त्यसको कारणको एउटा जड चाहिँ जाडक्सी हुनसक्छ जाडक्सी भएको भए त मेरो दाइको रिपोर्टमा किन देखिनँ मरेको मान्छेको बडीबाट त केही पनि उठ्दैन नि त मान्छे मरिसकेपछि त पोस्टमार्टम भयो पोस्टमार्टमले नभएर विषय रा मेरो दाइको लादी नै निकालेर चेकमा पठाइएको छ त्यस्तोमा पुलिस प्रशासनले धरि नै मान्छेहरूले फोन गर्दा माथिबाट सरहरूले फोन गरेर सोद्धा सर रक्सी धेरै खाएर मरेको त्यस्तो टाइपको कुरा गर्ने एउटा मरेको लासलाई धरि नछोड्ने उसको नराम्रो अगुवा फैलाउने यस्तो त हुँदैन नि त त्यस्तो थियो भने रिपोर्टमा देखिन पर्थ्यो होइन सुरुमा त
जाडक्सी खाएर साथी साथी बिचमा जाडक्सी खाएर हानाहान हुने कुटाकुट हुने हुन्छ नि होइन झै झगडा हुने एकले अर्कालाई मारेको पनि थाहा नहुने त्यस्तो हुन्छ नि त त्यो खालको घटनामा भन्न मिल्छ त्यस्तो चाहिँ मलाई थाहा भएन होइन तर उनीहरूले पुलिसले लिएको बयान अनुसार चाहिँ त्यहाँनिर डिस्कस परेको भनेर पनि खुलाएका छन् विरुद्धमा उजुरी दिनुभयो त्यो छजनालाई नै अहिले पुलिस प्रशासनले छोडिदिनु भएको छ छोडिसकेको छ अभद्र व्यवहारको मुद्दा चलाएर राख्यो त्यसपछि उनीहरूलाई हामीले ज्यान मारेको मुद्दामा किटानी जाहेरी पनि दियौँ त्यसपछि किन थुनिएन किन इन्भेस्टिगेसन गरिएन त्यो तपाईँहरूले कानुनसँग सम्बन्धित व्यक्तिलाई र पुलिस प्रशासनलाई गएर सोध्न सक्नुहुन्छ यसमा म त्यति विज्ञ छुइनँ अभद्र व्यवहार जबकि ज्यान मारेको मुद्दा र अभद्र व्यवहार सँग कुनै पनि रिलेटेड छैन त्यहाँनिर त्यो आकाश र पताल हो त्यो दुईवटा घटनालाई मिक्स गरेर एउटा फाइलमा राख्न पनि मिल्दैन होइन कति कानुनी विज्ञहरूले पनि भनिराख्नु भएको छ यस्तो यस्तो गरेर घटनालाई किन ढाकछोप गर्न खोजियो त्यो तपाईँले पुलिस प्रशासनले गएर बुझ्न सक्नुहुन्छ ज्यान माराको विरुद्धमा पुलिस प्रशासनले अभद्र व्यवहार भनेको एउटा हदैसम्म सजाय भयो 3 महिनासम्म सजाय हुनसक्ने र 50,000 जरिमाना हुनसक्ने यस्तो खालके तपाईँहरू अब साँच्चीकै अन्यायमा पर्नु भएको छ विश्वले देखिराख्नु भएको छ सारा संसारले देखिराख्नु भएको छ अब कसरी अगाडि बढ्नुहुन्छ कसरी न्याय प्राप्तिको लागि चाहिँ अब तपाईँहरूको कदम के रहन्छ हिजोसम्म त सरकारी वकिल कार्यालयसम्म धाउने सबै सम्बन्धित निकायतिर चाहिँ चहार्ने काम भयो होइन अब कसरी कुन कदम चाल्दै हुनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ के फेरि साँच्चीकै सडकमै जानुपर्ने बाध्यात्मक स्थिति छ कि के गर्नुहुन्छ होइन हिजो हामी विराटनगर गएर कुरा गऱ्यौँ विराटनगर गएर कुरा गर्दाखेरि सिडिओ सर लगायत यता विराटनगरको प्रहरी निरीक्षक सरहरूसँग पनि हामीले कुरा गऱ्यौँ उहाँहरूको कुराअनुसार चाहिँ कोही दोषी छ भने उनीहरूले सजाय पाउँछ पुलिस प्रशासनबाट गल्ती भएको छ भने पनि उहाँहरूलाई पनि हामीले कानुन बमोजिमको सजाय दिलाउँछौँ तपाईँहरूको न्यायको लागि हामी छौँ टिम टोली तयार भइसकेको छ यो घटनाको लागि छानबिन गर्नको लागि भन्नुभएको छ एउटा न्यायालयको ढोका बन्द होला तर सबै न्यायालयको ढोका त बन्द हुँदैन नि त मान्छेहरूले भन्छन् पुलिस प्रशासनले पनि गर्न सकेन कसैले पनि गर्न सकेन भने लास्टमा अदालत त छ नि त हाम्रो न्यायको लागि एउटा कानुन त छ नि त जनताको लागि हो हामी अदालतसम्मै ढकढकाउँछौँ न्याय पाउनको लागि यसको अनुसन्धानको टोली गठन भइसकेको छ भनेर बुझ्दा फरक पर्दैन हजुर भइसकेको छ हामीलाई त्यही भन्नुभएको हिजो त्यही अनुसन्धानको टोलीले जे गर्छ अब सत्य तथ्य बाहिर ल्याउँछ भनेर त्यो पर्खाइमा हुनुहुन्छ तपाईँहरू अब आन्दोलनमा जानुहुन्न आन्दोलन हामीले कहिले पनि गरेका छैनौँ तपाईँहरूले हेर्नुभयो होला न आन्दोलनमा मान्छेहरूले ढुङ्गा मुढा गर्छौँ हामीले केही पनि गरेनौँ हामीले आफ्नो सुरक्षा र आफ्नो लिमिटेसनलाई कहिले पनि क्रस गरेनौँ हाम्रो हामीभित्र छिर्छौँ भनेर बरु हामी त्यहाँ जानुभन्दा अगाडि नै प्रहरी प्रशासन सशस्त्रको टोली ल्याएर राखिसकेको थियो गेट बाहिर तर हामी दानव होइनौँ हामी मानव हौ कसैलाई क्षति पुर्याउँदैनौँ हामी पापी छ भने पनि पापीलाई हामीले कुट्ने होइन कानुनले उसलाई कानुन बमोजिमको सजाय दिन्छ कि हाम्रो अथोरिटी होइन त्यो मान्छेसँग झैझगडा गर्दै हिँड्ने हामीले आवाज उठाएको हो आवाज उठाएर नै यो आवाज आज सारा दुनियाँमा पुगेको छ अघि सुदीक्षा बहिनी अब यहाँ त साँच्चीकै नेपालकै एउटा साझा सम्पत्ति हुनुहुन्छ होइन जुन अमेरिका जस्तो ठाउँमा बसेर पनि आफ्नो पाइलटको करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ पढाइ स्टडी गर्दै हुनुहुन्छ अहिले मानसिक रूपमा आफ्नो घरको आफ्नो माइती आफ्नो दाजु होइन यहाँले भन्नुभयो कि अघि अत्यन्तै संवेदनशील 3 वर्षसम्म चाहिँ भाइटिका मैले लगाइदिन पाएको थिइनँ भनिराख्नु हुँदाखेरि हाम्रो पनि मुटु कता कता छिया छिया भएको छ होइन अहिले ठ्याक्कै यहाँको पर्सनल लाइफलाई होइन आफ्नो पढाइलाई आफ्नो स्टडीलाई कतिको ह्याम्पर मानसिक रूपमा गरिरहेको छ यो घटना मैले मेरो पढाइ मेरो पर्सनल व्यक्तिगत लाइफलाई मैले केही पनि सोच्न नै सकिरहेको छैन मैले पढिरहेको थिएँ भन्ने टाइपको मलाई फिल आउँछ क्या अहिले मेरो एकदमै मेरो मानसिक मेरो मनबाट दिमागबाट जताततैबाट पनि मेरो दाइलाई न्याय दिलाउनु पर्छ भन्ने कुरा मात्र आइरहेको छ अब पढाइको लागि चाहिँ मैले पढ्न थालिसकेको हो भोलिको दिनमा त्यो पढाइ त म जसरी पनि कम्प्लिट नै गर्छु होइन तर अहिलेको लागि चाहिँ डिस्ट्र्याक्ट त भइ नै हाल्छ नि एउटा आफ्नो दाइको अनुहार आउँछ मलाई झलझली मैले केही कुरा हेरिरहेको छु भने पनि त्यो कुरामा म कन्सन्ट्रेट गर्न सक्दिनँ कि मलाई झट्ट मेरो दाइको अनुहार आइहाल्छ मलाई घरिघरि सपना जस्तो फिल हुन्छ कि मेरो दाइ मरेकै हो त भन्ने टाइपको मैले सोचेर बसिरहन्छु कि मेरो दाइ आउँछ भन्ने टाइपको मलाई फिल आउँछ कि घरिघरि कतिजना दाजुभाइ मेरो एउटै छोरा हो घरको एउटा मात्र छोरा हो हामी 3 जना छोरी एउटा छोरा हो एउटा छोरा माइती सबै उजाड भयो मेरो केही पनि छैन
हस यहाँको यो महत्त्वपूर्ण छ र म अर्को कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु हैन मैले जे देखे मैले त्यो तपाईहरु माझ ल्याए मैले सत्य तथ्य कुरालाई फेसबुक लाइभ गरे मैले गलत गरेको भए आज मलाई ढुंगा मुडा हुन्थ्यो होला मेरो पछाडी पछाडी नराम्रो भनिन्थ्यो होला हैन तर यस्तो यस्तो कुरा गरे मैले जे देखे त्यो ल्याए यो कुराहरु ल्याउँदा ल्याउँदै पनि यस्तो कुरालाई ढाकछोप गरेर भोलिको दिनमा मलाई नै फसाउने कार्यहरु चाहिँ यहाँ नगरियोस् है म बिन्ती म एउटा निम्न वर्गको फ्यामिलीको मान्छे हो मैले न्यायको लागि लडेको मैले त्यको जित हुनु पर्छ भन्ने कुराले आवाज उठाएको भोलि यसलाई पार्टीगत रूपमा लगेर एउटा पोलिटिक्स तरिकाले घुमाएर चाहिँ मलाई फसाउने कार्य चाहिँ नहोस् भोलि पढ्नको लागि मैले अमेरिका फिर्ता जानुपर्छ होइन मैले कसैलाई नराम्रो पनि भनेको छुइनँ मैले आफ्नो दाइको लागि न्यायको लागि लडेको यसमा कसैले पर्सनल दुश्मनी लिएर मलाई भोलिको दिनमा म लगायत मेरो परिवारहरूलाई आँचाउने टाइपको क्रियाकलापहरू चाहिँ कसैले पनि नगरियोस् थ्याङ्क यू सो मच